म जगदीश खड्का म हाल सेवामा प्रमुख कार्यकारी अधिकृतको रूपमा कार्यरत छु म ई आबद्ध भएको अठार महिना जति भयो यो अठार महिनामा यस्तो ऊर्जा ऊर्जाशील र इनोभेटिभ कम्पनीलाई लिड गर्न पाउँदा अहिलेसम्म आफूलाई भाग्यशाली नै ठानेको छु पन्ध्र वर्ष यी सेवाले आफ्नो बिहिबार मात्रै गएको बिहिबार मात्रै हामीले आफ्नो वार्षिक उत्सव मनाएका छौँ यो पन्ध्र वर्ष समग्र नेपालीले नै ने यी सेवालाई देखेको भोगेको र युज गरेको पनि छ तसर्थ सम्पूर्ण प्रयोगकर्ता सम्पूर्ण मर्चेन्ट सम्पूर्ण पार्टनर्स र नियमन निकायलाई साथसाथै मिडियाकर्मीलाई धन्यवाद दिन चाहन चाहन्छु यो यात्रामा सबैको सहयोगले हामी यहाँसम्म आइपुगेका छौँ हाल हामीसँग चार लाख जति मर्चेन्ट दुई लाख बिस हजारभन्दा बढी एजेन्ट लगभग एक्कासी लाख प्रयोगकर्ता छन् यो अवस्थामा आउनको लागि हामीलाई विभिन्न समयमा विभिन्न किसिमका च्यालेन्जेसहरू आए तर प्रत्येक च्यालेन्जेसलाई हामीले अपर्च्युनिटीको रूपमा लिँदै यहाँसम्म आइपुगेका छौँ अब कुनै समयमा दुई हजार आठ नौमा सुरु गर्दा नियम पनि थिएन हामी यसलाई पोलिसी पनि थिएन त्यो अवस्थाबाट नो लको सिचुएसनबाट अहिले फुल्ली नियमन निकायले ल ड्राफ्ट गरेर पोलिसी ड्रिभन गर्दाखेरिको त्यो अवस्थामा हामीलाई के लाग्छ भने त्यो पोलिसी ड्रिभन गर्नलाई पोलिसी बनाउनको लागि र देशलाई डिजिटल गर्नको लागि पनि एउटा फाउन्डेसन क्रिएट गर्न चाहिँ हामीले सहयोग गऱ्यौँ र त्यो नहुँदा कसरी मर्चेन्टलाई आबद्ध गर्ने कुन कुन सेवाहरूलाई हाम्रो प्लेटफर्मबाट बेच्ने अथवा सेवा प्रदान गर्ने साथसाथै प्रयोगकर्तालाई के के अप्ठ्याराहरू परेका छन् त्यो त्यो प्रब्लमहरू आइडेन्टिफाई गरेर त्यो प्रब्लम सल्भ गर्न नै हाम्रो मेन कार्य रह्यो र त्यसमा नै सम्पूर्ण यी सेवा आबद्ध भएर अगाडि बढ्दै आएको छ कहिले रिसोर्सको क्रन्च भयो होला कहिले पोलिसीको प्रब्लम भयो होला कहिले चाहिँ नै हामीसँग भएको इन्फ्रास्ट्रक्चरल इस्यु भयो होला यो सबैलाई छिचोल्दै आजसम्म आजको पन्ध्रौँ वर्ष पार गरेका छौँ अब विगत सम्झिँदा धेरै चिज छन् भन्नुपर्ने तर अहिले हेर्दा चाहिँ नै अब यहाँसम्मको छ भन्नुपर्ला डिजिटल फाइनेन्सियल लिट्रेसीको हाम्रो देशमा एकदम कमी नै छ डिजिटल नेपाल फ्रेमवर्क भनेर नेपाल सरकारले पनि आफ्नो त्यसलाई चाहिँ मेन अभिप्राय बनाएर अगाडि बढाइ बनाए नै बढाइ नै रहेको छ त्यो भनिरहँदा जम्मा दस एघार प्रतिशत इकोनोमी मात्रै डिजिटल भएको अवस्थामा छ यसलाई डिजिटल्ली अगाडि बढाउनको लागि अथवा अर्थतन्त्रलाई ला, अझै अझै योभन्दा पनि ठुलो पर्सेन्टेजले चाहिँ डिजिटल कारोबार गर्नको लागि पहिलो काम त डिजिटल फाइनेन्सियल लिट्रेसी नै चाहिन्छ डिजिटल ट्रान्जेक्सन लिट्रेसी नै चाहिन्छ भन्ने कुरा हो अब यस यो नआउनको मेन उद्देश्य भनेको हामी अझै पनि धेरै डिप चाहिने हुन सकेका छैनौँ धेरैजसो हामी से सिटी सेन्ट्रिक मात्रै छौँ तर त्योलाई हामीले देखेर बुझेर हामी विभिन्न ठाउँमा जाँदैछौँ र साथसाथै धेरै जस्तो प्लेटफर्महरू अङ्ग्रेजी भाषामा मात्रै छन् भाषागत प्रब्लम हो कि भनेर हामी पनि अब नेपाली ल्याङ्ग्वेजमा केही समयमा नेपाली ल्याङ्ग्वेज एप पनि ल्याउँदैछौँ त्यसले पनि केही टेवा पुगाउँछ जस्तो लाग्छ र साथसाथै इन्फ्रास्ट्रक्चर इस्यु अर्को इस्यु छ किनभने प्लाट हाम्रो पेमेन्ट गेटवे चल्नको लागि इन्टरनेटको आवश्यकता छ हाम्रो पेमेन्ट गेटवे चल्नको लागि स्मार्टफोन एटलिस्ट इस, स्मार्टफोनको आवश्यकता छ अब सँगसँगै इन्टरनेट पेन्युट्रेसनको आवश्यकता छ त्यो हुँदाहुँदै पनि अब कतिपय ठाउँमा टेलिकमले पठाइरहेको से दिइरहेको सेवामा उहाँले आफ्नो सेवाको जुन मूल्य राख्नुभएको त्यो पनि इम्पोर्टेन्ट छ किन डाटाको युज बढाउनको लागि डाटा सस्तो पनि हुनुपर्छ किन डिजिटल ट्रान्जेक्सन गर्नलाई इन्टरनेट आवश्यक पर्यो इन्टरनेट आवश्यक पर्नको लागि फेरि इन्टरनेट सेवा कति छरितो छ र कति चाहिँ नै सुलभ छ र त्यसको शुल्क शुल कस्तो छ अहिले पनि धेरै रोल प्ले गर्छ जस्तो लाग्छ अब त्यही भएर यी सबै थोकहरू इन्फ्रास्ट्रक्चर भयो र सँगसँगै हामीले त सेवा बेच्ने हो सेवा जसको सेवा बेच को पेमेन्ट इनेबल गर्ने हो त्यो संस्था डिजिटाइज भएको छ कि छैन फेरि अर्को त्यहाँ पनि इम्पोर्टेन्ट छ किन हामी एउटा पेमेन्ट टुल्स मात्रै हो पेमेन्ट टुल्सले कुनै सेवालाई कस्टमर सेवाग्राहीसम्म पुगाउनको लागि सेवा गर, सहयोग गर्ने हो तर त्यो सेवा प्रदान गर्ने सस्ता डिजिटाइज छैन भने हामीले पेमेन्ट इन्टिग्रेट गरेर मात्रै त्यति सरल सहज हुन्छ जस्तो लाग्दैन त्यही भएर इन्फ्रास्ट्रक्चरल इस्यु छ रिसोर्सको इस्यु छ साथसाथै लिट्रेसीको इस्यु छ यो तिनवटा चिज चाहिँ नि अहिलेको ठुलो च्यालेन्जेस हो जस्तो लाग्छ र हामीले देखिरहेको पनि अब कतिसम्म छ भने सानो उपहार पऱ्यो भनेर मान्छेले डिजिटल क्लिक गरिदिने अनि मान्छे फिसिङमा परिदिने यसले गर्दाखेरि चाहिँ ट्रस्टमा होइन डिजिटल गऱ्यो भने हाम्रो पैसा हराउँदो रहेछ अथवा कसैले खाइदिँदो रहेछ भन्नेसम्मको सामान्य मानिसमा पर्न गएको छ त्यसको लागि चाहिँ नि लिट्रेसी अति नै आवश्यक चिज भयो र संग सँगसँगै हामी अलि डिप अलिकता टाढासम्म पुग्नु पऱ्यो नेपालको कुना कुना पुग्नु पऱ्यो जस्तो लाग्छ र डिजिटल वालेट भयो भने ढुक्क हुन हुनसक्छौँ हामी अब यसमा विभिन्न इन्स्टेन्सेसमा भएको छ अब कुनै जस्तै लोड मनीको उदाहरण लिउँ तपाईँले ब्याङ्कबाट यी सेवा लोड गर्नुभयो ब्याङ्कमा क्रेडिट भयो तर वालेटमा ब्याङ्कमा डेबिट भयो तर वालेटमा क्रेडिटै भयो भनेपछि पैसा या त ब्याङ्कको टेक्नोलोजी इस्यु हो या हाम्रो टेक्नोलोजी इस्यु हो सो त्यो आइडेन्टिफाई गर्नको लागि जो जो पार्टी सम्बन्धित छन् सबैसँग समन्वय गरेर रिकन्सिलेसन गरेर मात्रै हामीले चाहिँ नि फिर्ता गर्न सक्छौँ यस अर्थमा यी सेवाको सिस्टममा कहिलेकाहीँ पैसै छुएकै छैन त्यो अर्कै सिस्टमबाट यहाँ आएकै छैन भने हामीले उतै कुरा गर्नुपर्ने अवस्था हुन्छ त्यो समन्वयमा अलिकता टाइम लाग्छ अब त्यो भएको कारणले गर्दा यसलाई चाहिँ इफिसियन्ट बनाउनको लागि हामीले अहिले सुरु सुरुमा हेर्नुभयो भने तपाईँले ब्याङ्कबाट कुनै यी सेवामा लोड गर्दाखेरि पैसा आउँथ्यो मात्रै भने अहिले चाहिँ नै नाम एटलिस्ट मास्किङ गरेर भयो भने फ्यु लेटर्सहरू हेर्न सक्नुहुन्छ त्यो बेलामा सजग हुनुपर्छ होला किनभने एमा फेरि पनि पैसा जस्तो चिजमा सजगता अप्नायो भने सबभन्दा सजिलो हो अब मिस्टेक लोड भइसकेपछि अब यो त टेक्निकल्ली भयो उता डेबिट भयो उता क्रेडिट नभएको यसको अब मान अर्को उदाहरणमा तपाईँले लोड गर्नुभयो तर तपाईँको नम्बरको पछाडि सिक्स थियो तर सेभेनमा पठाइदिनु भयो लोड गर्दा नाम चाहिँ नि मार्क्सिङ गरेर देखाएकै हुन्छ तर प्रयोगकर्ताले त्यति ध्यान दिनु हुँदैन त्यो गर्दा अर्को खातामा गइदिन्छ अर्को खातामा गइदियो भने अब हामीले जुन खातामा गएको हो त्यो खातावालासँग रिक्वेस्ट गरेर पैसा चाहिँ नि फिर्ता गर्न लगाउनुपर्छ कतिपय समयमा पैसा आयो भने हामीले हुन त लिन गरिदिन्छौँ जति पैसा तपाईँको मिस्टेक लोड भएको छ तपाईँले कम्प्लेन गर्ने बित्तिकै हामीले लिन गरिदिन्छौँ त्यो पैसा उहाँले निकाल्न नमिल्ला तर फिर्ता गर्नको लागि उहाँले नै फिर्ता पर्ने हुन्छ त्यसको लागि उहाँले हामीलाई रिक्वेस्ट हामीले उहाँहरूलाई रिक्वेस्ट गर्छौँ रिक्वेस्ट गरेपछि कति फोन उठाइदिनुहुन्छ कि फोन नउठाइदिने अवस्था पनि छ र यो समन्वय गरेर पैसा ल्याउनलाई केही दिन चाहिँ नि लाग्ने गरेको छ अब यसलाई कसरी चाहिँ नि इफिसियन्ट गर्न सकिन्छ भन्नेमा हामी लागि नै रहेछौँ तर आजको दिनमा लोडमा चाहिँ नै पहिला नाम आउँथेन ना। अहिले मास्किङ गरेर आउँछ तपाईँले मैले मा पठाएको मान्छेलाई हो कि होइन भन्ने यकिन चाहिँ नै गर्न सक्नुहुन्छ जुन पहिला थिएन अहिलेको फिचर्स तर पनि पहिलाभन्दा घटेको गो छ अझै पनि मिस्टेक लोडको अवस्था चाहिँ नै छ चा। साथसाथै अर्को फिचर्समा होला सेन्ट मनी भन्ने छ तपाईँले सेवाबाट कसैलाई पठाउनु त्यो बेला पनि कसलाई पठाइँदै हुनुहुन्छ भनेर चाहिँ नि त्यहाँ पठाउनुभन्दा अगाडि कन्फर्म गर्नुभन्दा अगाडि नाम लेखेको हुन्छ त्यो चिज पनि हेरिदिनु भयो भने सायद यसैलाई नै लिट्रेसीको कमी भन्ने हो कि अथवा यसैलाई नै तपाईँ अलिकता मोर केयरफुल भएर ट्रान्जेक्सन गर्ने हो कि इन्टरअपरेटेबल आजको दिनमा छ तपाईँले कुनै मर्चेन्टमा खल्तीले अक्वायर गरेको एपलाई ई सेवाले स्क्यान गर्नुभयो भने पेमेन्ट हुन्छ इसेवाले अक्वायर गरेको मर्चेन्टमा खल्तीबाट पेमेन्ट हुन्छ सो so, इन्टरअपरेटिभली केसको लागि भने पेमेन्टको लागि पेमेन्टको लागि इन्टरअपरेटेबल छ केसको लागि मात्रै इन्टरपरे तपाईँले भनेको कहाँ मात्रै छैन होला भने ई सेवाबाट खल्तीमा पैसा पठाउन अथवा खल्तीबाट इसेवामा पैसा छैन होला तर सबैको सोर्स त ब्याङ्क हो आजको दिनमा तपाईँले इसेवामा ल्याउने ब्याङ्कबाटै ल्याउने हो खल्तीमा हो भने ब्याङ्कबाटै ल्याउने हो सोर्स अफ फन्ड त हामीको दिन आजको दिनमा संरचनागत हिसाबमा ब्याङ्क मात्रै हो सो त्यसलाई पनि इन्टरअपरेटेबल छ नै भनेर भन्छौँ हामी नभए फोनपेको थ्रुबाट पनि हुन्छ होइन पिएसओको थ्रुबाट पनि हुन्छ सो इन्टरअपरेटेबल नभएको भन्ने चाहिँ नि म मान्दिनँ इन्टरप्रेटेबल छ जुनसुकै पसलमा जानुभयो भने अथवा मर्चेन्टमा जानुभयो भने मर्चेन्ट क्युआरमा हामी इन्टरअपरेबल छौँ खाली नहुने भने फन्ड ट्रान्सफरमा हो त्यो फन्ड ट्रान्सफरको इन्टरअप्रेटेभले आवश्यकता हो कि होइन भन्ने चाहिँ नि आइडेन्टिफाई गर्नुपर्छ होला खल्तीबाट यी सेवा यी सेवाबाट आइमिपी अथवा आइएमपीबाट इसेवा पैसा पठाउनको लागि आजको आवश्यकता चाहिँ नि हो जस्तो so, मलाई लाग्दैन मर्चेन्ट पेमेन्ट हो मर्चेन्ट पेमेन्टमा हामी इन्टरप्टेबल छौँ सो इन्टरअपरेटेबल लाई छैन भन्नु चाहिँ नि मलाई चाहिँ नि अलिकता होइन कि हाम्रो प्रब्लम चाहिँ नै सल्भ छ इन्टरअप्रेटेबल थ्रु जस्तो लाग्छ मलाई वालेट टु वालेट वाले भनेको वाले वालेट भनेको वाले फिजिकल वालेटको रिप्लेसमेन्ट हो त्यहाँ आएर मान्छेले सेभिङ पनि गर्दैन जुन बेलामा हामीले हाम्रै बिहेभियर हेरौँ न जुन बेलामा पैसा पेमेन्ट गर्नुपऱ्यो त्यो बेला मात्रै ल्याउँछौँ वालेटमा अरू बेलामा वालेटमा पैसा राख्ने भने पाँच सय छ सय दुई सय तिन सयभन्दा बढी कसैको पनि हुँदैन जस्तो लाग्छ सो एउटा वालेटबाट अर्को वालेटमा पैसा पठाइ राख्नुपर्ने आवश्यकतै छ जस्तो मलाई लाग्दैन र यो डिस्कसनको विषय भन्दा पनि क्युआर मर्चेन्टहरू इन्टरअपटेबल छन् कि छैनन् किन हा पेमेन्ट गर्ने ठाउँमा चाहिँ नि इन्टरअपटेबल हुनु पऱ्यो भन्ने त्यहाँ चाहिँ हामी अलरेडी छौँ यो पिटुपीमा हो रिसिभरलाई सम्मको दिनमा लिमिटेसन छ अब पिटुपी फन्ड ट्रान्सफर गर्ने मात्रैलाई त दसवटासम्म मा ठिकै हो जस्तो लाग्छ तर हाम्रो जस्तो अर्थतन्त्रमा कतिपय इन्फर्मल बिजनेस गर्नेहरूलाई चाहिँ नि यसले अप्ठ्यारो गरेको छ सायद प्रोफाइल बेस्ड गरिदिएर यो दसलाई नियम निकाले हेर्नुपर्छ कि उदाहरणको लागि लिनुभयो भने यो अहिले त राइट सेयरिङ भनेपछि जुन राइडरहरू हुनुहुन्छ उहाँले त विभिन्न वालेटमा पैसा लिनुहुन्छ अब त्यस्तोलाई चाहिने तपाईँ मर्चेन्टै बन भन्नु एउटा पार्ट होला नभए तापनि ल ठिक छ उहाँहरू राइडर हुनुहुन्छ र यथष्ट हामीसँग प्रमाण छ प्रोफाइल छ भने मेबी यस्तोलाई हेरिदिनुपर्छ कि दसवटालाई पुनालोकन गर्ने पुनलोकन गर्ने बेला आयो कि साथसाथै कतिपय नट रजिस्टर्ड हाम्रो त हाम्रो जस्तो अर्थतन्त्रमा तपाईँले तराईतिर हेर्नुभयो भने सानो काठको त्यो घुम्ती त्यस्तोमा पसलहरू राखेर रा, चलाइरहेको अवस्था पनि छ उहाँहरू जस्तोले पनि अब बिजनेस रजिस्टर्डै गरेर मर्चेन्ट बनेर लिन नसक्ने अवस्था होला उहाँहरू जस्तोलाई पनि पुनालोकन गरिदिने हो कि दसलाई अलिकता हेरिदिने हेर हो कि त्यो त्यस्तो त्यस्तो ठाउँमा चाहिँ नि अहिले अप्ठ्यारो गर्छ जस्तै सोसियल कमर्स भयो कसैले भर्खर बिजनेस गर्छु आँट्नु भएको छ तर रजिस्टर्डै गर्ने कि नगर्ने भन्नेमा कन्फ्युजनमा हुनुहुन्छ चा। त्यस्तोलाई चाहिँ नि यदि उहाँले मर्चेन्टको नि लिन त सक्नुहुन्छ तर नलिए तापनि केही समयको लागि त्यस्तोलाई पनि हामीले फर्मल अर्थतन्त्रमा ल्याउनलाई सहयोग पुर्याउँथ्यो कि दसवटालाई लगन गर्न सकिन्थ्यो कि त्यो चिजहरूले चाहिँ नि अप्ठ्यारो परेको छ अन्यथा अरू फन्ड टु फन्ड ट्रान्सफर गर्नेलाई चाहिँ नि यसले त्यति खासै अप्ठ्यारो पारे जस्तो चाहिँ नि मलाई लाग्दैन हाम्रो झन्डै सत्तरी प्रतिशत हाम्रो छ अब दुई करोड भनेको युनिक कति छन् भन्ने हेर्नु पर्ला यु प्रयोगकर्ता झन् दुई करोड आठ लाखै हो तर अब हाम्रोमा चाहिँ अहिले एक्कासी लाख हुनुहुन्छ अब सत्ताइसवटामा जोड्दाखेरि चाहिँ नि दुई करोड आठ लाख होला अब युनिक कति छन् त भनेपछि हाम्रो खासै धेरै छ जस्तो चाहिँ मलाई लाग्दैन ओभरअलमै हेर्ने हो भने किन हाम्रो एक्कासी लाख युनिक हो भने बाँकी अब कतै सर्टेनमा युनिक होला कतै सर्टेनमा युनिक होला टोटल गरेर युनिक चाहिने खासै धेरै चाहिने छैन अझै हामी पुग्नुपर्ने धेरै नै जनसङ्ख्यामा छ ट्रान्जेक्सनको हिसाबमा हामी अहिले पनि सत्तरी पर्सेन्ट हामी छौँ पहिला कम्पिटिटर त क्यासै मान्नु पऱ्यो हामीले हाम्रो लागि त नगदै कम्पिटिटर हो किनभने दस एघार पर्सेन्ट डिजिटल छ अहिले पनि अठासी पर्सेन्ट त क्यासै छ अब कम्पिटि सबैले चाहिँ नि आएर केही न केही नयाँ गर्नुभएको छ त्यसले ऊर्जा दिएकै छ हामीलाई नभए कहिलेकाहीँ कम्पिटिटर नभए पनि कम्प्लासेन्ट भइन्छ कि भन्ने हो त्यसले कम्पिटिसन चाहिँ नि सबै कम्पिटिटर कसै न कसै केही न केही राम्रो छ राम्रो गरिराख्नुभएकै छ त्यसलाई चाहिँ नि हामीले देखि पनि रहेछौँ तपाईँहरूले नि राख्नु भएको छ सो कम्पिटिटर कुनै न कुनै हिसाबले सबै कम्पिटिटरै हो हामीले त हाम्रो कम्पिटिटर भन्या हा, प्रब्लम हो कन्ज्युमरको प्रब्लमलाई सल्भ गर्नुपऱ्यो अझै के के प्रब्लम छन् हामी अझै कसरी इफिसियन्ट हुनसक्छौँ संसारमा चलिरहेको प्रविधिसँग कसरी चाहिँ त्यो रफ्तारमा हामी अगाडि बढ्न सक्छौँ र हामीले हिजोभन्दा अझै बेटर कसरी हुन हुनसक्छौँ भन्ने लाइनमै हो त्यसमा हामी अनलाइन छौँ र अगाडि लागि पनि रहेका छौँ अब अहिले हामीले एआई एसिस्टेन्ट भनेर ल्याएका छौँ च्याटबोर्टसेस ल्याएको छौँ अब अस्ति ए एनिभर्सरीको दिन हामीले अनाउन्स पनि गऱ्यौँ अब त्यस्तै गरी हामीले विभिन्न मर्चेन्ट एन्ड एन्डमा एजेन्ट एन्डमा युजर एन्डमा नयाँ नयाँ फिचर्स सर्भिसेस र इनोभेसनमा काम गरिरहेका छौँ केही समयमा हजुरले पनि देख्नुहुनेछ हामी फु हामी तयारी तयार छौँ तयार गरि पनि राखेका छौँ आई थिङ्क क्रस बोर्डर पेमेन्ट हाम्रो जस्तो लागि चाहिँ नै अपर्चुनिटी नै हो आ, नेपाली ग्राहक इन्डिया जाने इन्डियाको नेपाल आउने त्यो क्रममा पैसाको मोबिलिटी सहज हुन्छ यसले अब नेपाली ग्राहकले क्रस बोर्डर पेमेन्ट भयो भने नेपाली नै ने नम्बर लगेर नेपालबाट नेपाली नम्बरबाटै सबै ट्रान्जेक्सन गर्न पाउनु पनि ठुलो कुरो हो त्यसले हाम्रो सेवालाई अझै वाइड चाहिने बनाउँछ चा। इन्डियासम्म सेवा दिन पाउने भयौँ र साथसाथै इन्डिया इन्डियन सिटिजनलाई पनि नेपालमा त्यो सेवा सुचारु हुने भयो त्यसमा हामी तयार छौँ र केही समयमा तपाईँले क्रसबाट पेमेन्ट गर्न सक्नुहुन्छ अब सर्वप्रथम त वालेट भनेको एकदम सिक्योर छ त्यसमा कसैले पनि शङ्का गर्नु पर्दैन कुनै पनि किसिमको आजको दिनसम्म कसैलाई पनि कुनै पनि अट्याक भएर त्यो भएर फाइनेन्सियल लस भएको छैन हामी फुल्ली प्रोटेक्टेड सेक्योर mm छौँ -hmm. जति पनि भएको छ मान्छे फिसिङबाट फिसिङबाट अथवा मैले सोसियल मिडिया ह्याक गरिदिएको छु मलाई पैसा पठाइदिनु पऱ्यो वाला त्यो फिसिङ अथवा सोसियल केहीबाट बाहेक अरू भएको छैन यसमा डराउनु पर्दैन इट्स अल प्रोटेक्टेड होइन र सुरक्षित छ ढुक्क का कारोबार गर्नु पऱ्यो यो भनिरहँदा अब नियमन निकाय गभर्मेन्टले पनि डिजिटल इकोनोमी गराउने हो भने इन्फ्रास्ट्रक्चरमा जोड दिनुपर्छ अब हामीले सबैसँग इन्टिग्रेट गर्दै जानु पनि अप्ठ्यारो काम हो कुन कसै न कसैले कहीँबाट सेन्ट्रलले एउटै एपिआई ल्याइदियो भने सजिलो हुन्छ होला अथवा त्यस्तै काम जुन चाहिँ मल्टिपल पटक सबैले गर्न नपरोस् त्यसले चाहिँ रिसोर्सै लस हुने हो त्यो एउटा त्यसमा पाठ भयो र यसलाई अझै डिजिटल ट्रान्जेक्सनलाई बढाउनको लागि जुन हामीले इकोनोमीमा कन्ट्रिब्युसन ठुलो छ नि त हामीले आजको दिनमा विद्युत प्राधिकरणकै हेर्नुभयो भने बाइस पच्चिस हजार ट्रान्जेक्सन दिनमा गर्छौँ होला त्यो भने त पचास हजार त त्यो स्लिपै बच्यो नि त पेपरको जुन जुन नगद हामीले भुक्तानी गरी गऱ्यौँ भन्ने गर्ने बेलामा रिसिट पाइन्थ्यो एक कपी प्राधिकरणले एक कपी कस्टमरले पाउँथ्यो होला पचास हजार रसिद त दिनको बचाएँ पेपर प बच्यो साथसाथै त्यो वर्षमा आ आङ्कलन गर्नुहोस् पैसाको रिकभरीको कुरा भयो र पैसाको भ्यालुसिटी बढ्यो त्यसले गर्दाखेरि चाहिँ नि जुन लेभलको कन्ट्रिब्युट गरिरहेछौँ त्यसलाई पनि मध्यनजर गरिकन अझै कुन कुन संस्था डिजिटाइज हुन बाँकी छ त्यसलाई पनि गरायो भने ग्राहकलाई चाहिँ नि सहज सरल हुन्छ र डिजिटल ट्रान्जेक्सनप्रति ढुक्क अगाडि बढ्न सक्छ नभए एक ठाउँमा भइदिने अर्को ठाउँमा नभइदिने हो भने फेरि पनि क्यास बोक्नुपर्ने बाध्यता आइपर्ला हामीले राष्ट्र ब्याङ्कले सिबिडिडिसीको दी, दी, रिसर्च गरिरहँदा यो चिजमा इक्वल्ली चाहिने सरकारले हेर्नुपर्छ चा जस्तो लाग्छ किन कुनै संस्था डिजिटाइजै भएको छैन भने उदाहरणको लागि मैले ब्लुबुकको पेमेन्ट त गर्छु तर छाप लगाउन फेरि ट्रान्सपोर्ट अफिसै जानु पऱ्यो भने त्यसले सहज गर्दैन जस्तो लाग्छ डिजिटल्ली गरेदेखि म जानै पर्छ भन्ने अवस्था नल्याइदियोस् त्यही भएर खालि पेमेन्ट डिजिटाइज मात्रै भएर भएन अरू सेवाहरू पनि डिजिटाइज हुनुपर्छ होला त्यो भयो भने डिजिटल ट्रान्जेक्सनप्रति नै समग्र प्रयोगकर्ताको विश्वास चाहिँ नै अतुलनीय हिसाबमा बढ्छ जस्तो लाग्छ मलाई त्यहाँ कता न कता ओभरल्यापिङ छ तर पेमेन्ट हाम्रो लागि सबै थोक हो उहाँहरूको लागि डिपार्टमेन्ट हो कि त्यसले गर्दा अलिक फरक पर्ला होला डिजिटल पेमेन्ट डिपार्टमेन्ट हुन्छ उहाँहरूको डिजिटल डिपार्टमेन्ट भनेर हाम्रो लागि त सबै हो उहाँहरूको लागि डिपार्टमेन्ट हो र हाम्रो त कोर काम पेमेन्ट हो ब्याङ्कको कोर काम अलिक डिफ्रेन्ट होला कि लेन्डिङ से डिपोजिट कलेक्सन नै होला जस्तो लाग्छ र कता न कता स्ट्रक्चरली पनि उहाँहरू आउनु राम्रै हो त्यहाँ ओभरल्यापिङ छ कम्पिटिसन अभियसली छ हाम्रो लागि सोर्स स्रु, स्रु, अफ फन्डै उहाँहरू हो तर त्यो भनिरहँदा हाम्रो हामीले अगाडि बढ्न सक्ने उहाँहरूसँग सँगसँगै अगाडि जान सक्ने भनेको इनोभेसनको स्पिड र कस्टमरलाई ल्याउने कन्भिनियन्टले नै हो त्यसमा चाहिँ नि हामी लागिराख्छौँ र त्यो ओभरल्यापिङ चाहिँ नै नहुन दिने अवस्था सिर्जना गरौँला भन्ने विश्वास छ